नमस्ते सबैजनालाई सबैले नेपाल अनलाइन ने स्कुलमा स्वागत छ म तपाईँहरूलाई नेपाली कक्षा आर्टको अभ्यासहरू गराउँदै आइरहेको छु हामीले पाठ पन्ध्रसम्म सकिसकेका छौँ र आज आज म तपाईँहरूलाई पाठ सोह्र गराउन गइरहेको छु यदि तपाईँहरूले पुरानो भिडियो हेर्नुभएको छैन भने पहिला कृपया त्यो हेरेर आउनुहोस् त्यसपछि यो पढ्नु होला है र हाम्रो पाठ सोह्र रहेको छ कम्प्युटर र इन्टरनेट भनेर हाम्रो पाठ रहेको छ र आज हामी कम्प्युटर र इन्टरनेट भन्ने पाठ सोह्रको अभ्यासहरू गरौँ है त फर्स्टमा तपाईँहरूलाई प्रश्न उत्तर भनेर अभ्यास दिएको छ प्रश्न उत्तरको पहिलो प्रश्न रहेको छ कम्प्युटरका विशेषताहरू के के हुन् भनेर सोधिएको छ उत्तरमा अङ्कगणतीय जटिलतम समस्याहरू तीव्र गतिका साथ सही ढङ्गले सम्पादन गर्नु एकै समयमा अधिकतम कार्यहरू सम्पन्न गर्न सक्नु र निर्जीव वस्तु भएर पनि धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डारण गरिराख्नु कस्नु कम्प्युटरका विशेषताहरू हुन् भनेर इज कम्प्युटर हामीले इङ्ग्लिसमा पढेका थियौँ यो चाहिँ हाम्रो नेपाली डिफिनेसन भयो है याद राख्नुहोस् खमा छ कम्प्युटरमा कस्तो क्षमता हुन्छ भनेर भनिएको छ उत्तरमा लेख्न सक्नुहुनेछ कम्प्युटरमा धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डारण गरिराख्न सक्ने क्षम क्षमता छ भनेर भन्न सकिन्छ अर्कोमा छ कम्प्युटरका पिता भनेर कसलाई भनेको हो उत्तरमा कम्प्युटरका पिता भनेर चार्ल्स बबेजलाई भनेको हो भनेर भन्न सकिन्छ इमेल मार्फत कुन कुन कुराबाट साटासाट गर्न सकिन्छ उत्तरमा इमेल मार्फत फाइल स्थानान्तरण वा आदान प्रदान अनलाइन कुराकानी र संसारका मानिसको जुनसुकै क्षेत्रको ज्ञान विचार र अनुपावहरू साथसाथ गर्न सकिन्छ भनेर लेख्न सकिन्छ अर्कोमा छ ठिक बेठिक छुट्याउ भनेको छ खोज र अनुसन्धानमा प्रयोग कम्प्युटरको प्रयोग गरिन्छ ठिक कि खोज र अनुसन्धानमा प्रयोग कम्प्युटरको गरिन्छ कि गरिँदैन त उत्तर ठिक हो नि है इन्टरनेट कम्प्युटरको माध्यमबाट प्राप्त भएको महत्त्वपूर्ण उपलब्धि हो कि होइन अभियसली हो इमेल सबैभन्दा ठुलो कम्प्युटर सञ्चाल हो यो चाहिँ होइन है अरू पनि छन् कम्प्युटर र इन्टरनेट आज अभिशाप साबित भएको छ होइन यो त कतापि होइन बेठिक हो अर्को छ उपयुक्त शब्द छानी खाली ठाउँ भएर भनेको छ कम्प्युटर आधुनिक विज्ञानले दिएका अनुपम ड्यास हो भनेर भनिएको छ उत्तरमा लेख्न सक्नुहुनेछ कम्प्युटर आधुनिक विज्ञानले दिएको अनुपम उपहार हो भनेर लेख्न सक्नुहुनेछ अर्को छ इमेलको उपयोग गरी ड्यास गर्न सक्छौँ उत्तरमा इमेलको उपयोग गरी अनलाइन कुराकानी गर्न सक्छौँ भनेर लेख्न सकिन्छ विचार र अनुभव अनुभवको साटासाट ड्यास मार्फत गर्न सकिन्छ उत्तरमा लेख्न सक्नुहुनेछ विचार र अनुभवको साथसाथ इमेल मार्फत गर्न सकिन्छ भनेर लेख्न सक्छौँ अर्कोमा छ इन्टरनेटमा जडान भइसकेपछि ड्यास आफैमा नेटवर्क हो उत्तरमा इन्टरनेटमा जडान भइसकेपछि कम्प्युटर आफैमा नेटवर्क हो भन्न सकिन्छ फेरि आयो अर्कोमा तलको प्रश्नहरूको उत्तर लेख भनेर भनिएको छ अब हामी हेरौँ फर्स्टमा के छ कम्प्युटरलाई किन मानव मस्तिष्कसँग तुलना गरिन्छ वाइ कम्प्युटर इज कल द ब्रेन अफ द ह्युमन बडी भनेर पनि भन्न सकिन्छ वाइ वाइ कम्प्युटर इज कल द ब्रेन भन्न पनि सकिन्छ उत्तरमा कम्प्युटर आधुनिक विज्ञानले प्रदान गरेको विशिष्ट उपहार हो यसलाई एक सामान्य प्रयोजनको जटिल विद्युतीय स्वचालित उपकरणका रूपमा लिइन्छ यसले मानव मस्तिष्कले भन्दा पनि जटिल पक्षहरूको समाधान गर्न सक्ने क्षमता राख्दछ यसले एउटै समयमा सही ढङ्गले समस्याहरू समाधान गर्न सक्ने र अधिकतम कार्यहरू सम्पन्न गर्ने काम पनि गर्छ यो एउटा निर्जीव वस्तु हो भनेको नन लिभिङ थिङ हो तर पनि यसले गर्दा तथ्यहरूलाई लामो समयसम्म समय स्मरण र भण्डारण गर्न पनि भण्डारण भनेको स्टोर गर्न पनि सकिन्छ भनेर भनिएको छ त्यसैले मान्छेको मस्तिष्कले झै लामो समयसम्म धेरै सूचनाहरू स्मरण भनेको राख्न सकिन्छ भण्डारण गर्ने क्षमता रहेकोले याद गर्न सकिन्छ भनेको है रहेकोले यसलाई मानव मस्तिष्कसँग तुलना गरिन्छ भन्न सकिन्छ अर्को छ कम्प्युटरको उपयोग कुन कुन क्षेत्रमा गर्न सकिन्छ भनेर सोधिएको छ उत्तरमा कम्प्युटरको प्रयोग आज धेरै क्षेत्रमा गर्न सकिन्छ खास गरी शिक्षा स्वास्थ्य उद्योग यातायातदेखि अन्तरिक्षको अनुसन्धान तथा मानवको नियन्त्रण र सञ्चालन आदि क्षेत्रमा कम्प्युटरको प्रयोग गरिन्छ आज विद्यालय महाविद्यालय सरकारी कार्यालयमा साथै अस्पताल जताततै यसको प्रयोग गरिन्छ यस्तै एउटै भाषाको सामग्री अर्को भाषामा अनुवाद गर्ने कार्यदेखि लिएर मतगणना मनोरञ्जन मनो मनोरञ्जनात्मक क्षेत्रमा प्रयोग हुँदै आएको छ त्यसैले कम्प्युटरको उपयोग व्यापक क्षेत्रमा गर्न सकिन्छ भनेर लेख्न सक्नुहुनेछ अर्को छ इन्टरनेटले के के काम गर्छ भनेर तपाईँहरूलाई भनिएको छ उत्तरमा लेख्न सक्नुहुनेछ इन्टरनेटले धेरै काम गर्छ यसले विश्वको कुनै पनि ठाउँको ठ्याउँ ठ्याउ ठाउँको सूचनालाई विद्युतीय गतिमा विद्युतीय भने एकदम करेन्टको स्पिडमा विश्वको मानिसहरूलाई सहज रूपमा पिरे पुर्याउने काम गर्छ कम्प्युटर सञ्जालका माध्यमबाट यसले एउटा कम्प्युटर र अर्को कम्प्युटरका बिचमा सूचना प्रभाव गर्न गर्दछ इन्टरनेट सबैभन्दा ठुल ठुलो ठुलो होइन ठुलो ठुलो होइन ठुलो ठुलो कम्प्युटर सञ्जाल हो यसमा विश्वकै लाखौँ करोडौँ कम्प्युटरहरू जडान गरिएको छ यसमा विश्वमा घटेका घटना समाचार व्यापारिक गतिविधि आफै सम्पूर्ण कुराको जानकारी प्राप्त गर्न सकिन्छ यसले विश्वको कम्प्युटरका बिचमा सूचना र सञ्चार प्रभाव गरी अन्तर सम्बन्ध स्थापना गरिदिने काम गर्छ यसरी इन्टरनेटले अनेकौँ अनेकै होइन अनेकौँ अनेकौ काम गर्न सक्छ भनेर लेख्न सक्नुहुनेछ र अर्को आयो भाव विस्तार गर भनेर छ भाव स्पष्ट गर कम्प्युटर र इन्टरनेट मानव जीवनको हरेक क्षेत्रमा उत्तिकै उपयोगी छन् भनेर भनिएको छ उत्तरमा लेख्न सक्नुहुनेछ कम्प्युटर र इन्टरनेट आजको मानव जीवनका लागि वरदान नै साबित भएको छ अघि नै हामीले विज्ञान किन अभिशाप र वरदान हो भनेर हामीले पाठमा पढेका छौँ यदि तपाईँहरूले वाद विवादको पाठ पढ्नु भएको छैन भने कृपया पढ्नुहोला है कम्प्युटरले गणितीय समस्यादेखि लिएर धेरैभन्दा धेरै कामहरू छिटो र सजिलो बनाएको छ मानिसलाई शिक्षादेखि लिएर अन्तरिक्षसम्मको यात्रालाई सहज बनाएको छ विभिन्न खोज र अनुसन्धानलाई सजिलो बनाउन सहयोग गरेको छ विश्वको मानिसहरू आज बिना कम्प्युटर इन्टरनेट नहुँदा काम गर्न सक्ने स्थितिमा पुगेका छन् कम्प्युटर जस्तै इन्टरनेट पनि मानव जीवनका लागि उत्तिकै उपयोगी मानिन्छ यसले विश्वको कुनै पनि सूचनालाई विद्युतीय गतिमा मानव समुदाय समक्ष सहजै पुर्याउन सक्छ दुई वा दुईभन्दा बढी कम्प्युटर बिच तार वा बिना तारको माध्यमबाट सम्पर्क स्थापना गराई तथ्याङ्क तथा सूचना आदान प्रदान गर्ने कम्प्युटरका सञ्जालका माध्यमबाट सूचना प्रभाव गर्छ त्यसैले आजको विश्व मानव जीवनका लागि इन्टरनेट सबैभन्दा ठुलो कम्प्युटर सञ्जाल हो इन्टरनेटको माध्यमबाट आज हजारौँ मानिस हजुर मानिसहरूले सूचना र विश्व हेर्न पाएका छन् हजारौँ हजारौँ विज्ञानका महत्त्वपूर्ण उपलब्धिका रूपमा आएका कम्प्युटर र इन्टरनेटले इन्टरनेटले मानव जीवन सहज बन्नुको साथै निकै ठुलो परिवर्तन पनि ल्याइदिएको छ अत कम्प्युटर र इन्टरनेट मानव जीवनका हरेक क्षेत्रमा उपयोगी सिद्ध भएका छन् भनेर लेख्न सक्नुहुनेछ र अर्कोमा छ कम्प्युटर र इन्टरनेटको प्रयोग बिनाको मानव जीवन अधुरो र अपुरो देख्नुको कारणहरू के के हुन् भनेर सोधिएको छ तपाईँलाई त्यसलाई चाहिँ भाव विस्तार वा खुलपस्त पारा भनिएको छ उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ कम्प्युटर र इन्टरनेट आजको मानवको अभिन्न अङ्ग नै भएको छ यिनको प्रयोग बिनाको मानव जीवन अधुरो र अपुरो देखिन सक्ने अवस्था सिर्जना भएको छ सिर्जना भएको छ कम्प्युटर र इन्टरनेट इन्टरनेटले इन्टरनेटले प्रयोग नगर्ने हो भने आजको मानिसहरू फेरि पहिलोको ढुङ्गे युगमा फर्किने अवस्था रहन्छ आज कम्प्युटर र इन्टरनेटको प्रयोग दूरसञ्चार हुलाक वायु सेवा अस्पताल शिक्षा स्वास्थ्य उद्योग व्यापार आदि क्षेत्रमा अपिराहाराय अपिरहाय बन्दै गएको छ यिनको प्रयोग बिना कुनै पनि काम गर्न असभम असम्भव भइसकेको छ प्रभावकारी ढङ्गले दस्तावेज लेख्न सम्पादन गर्न वा भण्डारण गर्न छिटोभन्दा छिटो कुनै कुराको परीक्षण गर्न शिक्षण सिकाइ गर्न खोज अनुसन्धान जस्ता कार्यक्रम इनको सहज प्रयोग र उपलब्धताको कारण मानव जीवनको हरेक कार्य र क्षेत्रमा सहयोग पुर्याएको छ भनेर लेख्न सकिन्छ वास्तवमा आज कम्प्युटर र इन्टरनेट मानवको लागि साँच्चिकै वरदान साबित भएको छ आज संसारका ज्ञान सम्पूर्ण इन्टरनेटमा जोडिएको छन् यिनै कारणहरूले गर्दा कम्प्युटर र इन्टरनेटको प्रयोग बिनाको आजको मानव अपुरो र अधुरो देखिन थालेको छ भनेर लेख्न सकिन्छ अर्कोमा आयो मिल्लो शब्द छानी जोडा मिलाऊ सूक्ष्मको अर्थ अति सानो उपकरणको यन्त्र उपकरणको यन्त्र स्वचालितको आफै चल्ने स्वचालितको अनुपमको अनौठो मस्तिष्कको दिमाग अथवा ब्रेन अपुरो अधुरो भनेको आदि अधुरो अनि अर्कोमा छ उल्टो अर्थ दिने शब्द छानी जोडा मिलाऊ भनिएको छ जटिलको उल्टो अर्थ सरल इजी हार्ड आदानको प्रदान भनेको ट्रान्सफर वैज्ञानिकको अवैज्ञानिक सजीवको लिभिङ र नन लिभिङ थिङ स्वीकारको लिनु अस्वीकार मतलब लिन्न भनेको अब अर्को छ पाठमा कम्प्युटर टेलिफोन डेस्कटप जस्ता प्राविधिक के भनेको टेक्निकल शब्दहरूहरू प्रयोग भएका छन् पाठको दसवटा प्राविधिक शब्दहरू टिपेर वाक्यमा टेक्निकल शब्दहरू टिप्नुहोस् र त्यसलाई फेरि वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ उपकरणको जहा जहाजमा थुप्रै उपकरणहरू जडान गरिएको हुन्छन् भनेर लेख्न सकिन्छ अर्कोमा छ यन्त्र कम्प्युटर मानव मस्तिष्कद्वारा तयार पारिएको अति विशिष्ट यन्त्र हो भनेर लेख्न सकिन्छ शल चा। क्रिया डाक्टरहरूले बिरामीको नडराइकन शल्यक्रिया गर्छन् भनेको डायलेसिस गर्छन् ल्यापटप भाइले मलाई जापानबाट ल्यापटप ल्याइदिएको ले छ क्यालकुलेटर क्यालकुलेटरले गर्दा आज हामीलाई गणितको हिसाब गर्न सजिलो भएको छ इन्जिन गाडी इन्जिनबाट चल्न सक्दैन इन्टरनेट आजकल सम्पूर्ण मानिसहरू इन्टरनेटको प्रयोग गर्छन् टेलिफोन टेलिफोनको बढ्दो प्रयोगले गर्दा हुलाकमा चिठी पठाउन माध्यम नै विस्थापित भएको छ भनेको पोस्ट अफिस अहिले बन्द नै भएको छ इन्टरनेटले गर्दा इमेल मलेसियाबाट मलाई बुबाले इमेल गर्नुभयो नियन्त्रण अब यसको चाहिँ फेरि अर्थलेख भनेको है यो चाहिँ अर्थलेखको अभ्यास हो नियन्त्रण भनेको नियमन काम गर्ने गतिविधिको सञ्चालन आर्थिक धन सम्पत्ति सम्बन्धी धनको कारोबारसँग सम्बन्धित जटिलम जटिल हुनुका अवस्था कठिनतम क्षितिज पृथ्वी र आकाश जोडिएको जस्तो देखिने आफू बसेभन्दा परको आकाशको परिधि वा त्यस्तो उप प्लसकरण उपकरण भए जस्तै तल दिएका शब्दको उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनिएको छ सर्ग यस्तो यो चार पाँचवटा शब्दलाई चाहिँ करण कर उप भए जस्तै बनाऊ भनेको छ सर्ग प्लस उप उप प्लस सर्ग उपसर्ग प्लस है उप प्लस कार उपकार अनि उप प्लस देश उपदेश उप प्लस चार उपचार उप प्लस योग उपयोग लेख्न सक्नुहुनेछ है यो पाँचवटा लेख्न सक्नुहुनेछ है र अर्को आयो गणित प्लस गणितिया गणितय या जस्ते तल शब में ईय प्रत्यय जोड़े नया शब्द बनाऊ ताप प्लस या तापीय या, तथ्यांग प्लस ई तथ्यांग केन्द्र प्लस या केन्द्रीय गणना प्लस या गणनीय वर्ग प्लस ई वर्ग वर् वर्गीय धन सकूने विद्युतीय है तल दिएको शब्द समूहबाट शुद्ध शब्द छानेर लेख भनेको छ मस्त यो तिनवटाबाट कुन चाहिँ राइट छ त बिचको मस्तिष्क राइट छ शक्तिशाली शक्तिशाली र शक्तिशालीमा शक्तिशाली राइट छ परीक्षण परीक्षण परीक्षणमा परीक्षण राइट छ भनेको यो शारीरिक शारीरिक र शारीरिकमा शारीरिक राइट छ अनि अब आयो व्याकरणको संयोजक भनेर तपाईँले पढ भनिएको छ संयोजकमा छ वाक, संयोजक वाक्य संयोजक भनेको के हो वाक्यभित्रका दुई वा सोभन्दा बढी शब्द शब्दवाली तथा उपवाक्य वाक्य जोड्ने अव्य शब्दलाई संयोजन भनिन्छ संयोजक सरी संयोजक भनिन्छ उदाहरणमा बादल लाग्यो तर पानी परेन बादल लाग्यो तर पानी परेन मन मनाएसँगै रिसाएको छु किनकि मलाई नराम्रोसँग गाली गऱ्यो अभ्यासमा छ पाठको पहिलो अनुच्छेदको पाँचवटा विशेषण शब्द खोजेर लेख उत्तरमा आधुनिक अनुपम जटिल निर्जीव र धेरै अर्को छ पाठको पहिलो अनुच्छेदलाई सामान्य भविष्यकालमा परिवर्तन गरी पूर्ण लेखन गर्नु भनेको छ कम्प्युटर आधुनिक विज्ञानले मानवलाई दिएको अनुपम उपहार हुनेछ भनेको हामीलाई के भनेको छ सामान्य भनेको सामान्य भविष्यकाल कम्प्युटरले एक सामान्य प्रयोजनको जटिल विद्युतीय स्वचलित उपकरण भनिन्छ अटोमेटिक यसले अ अङ्कगणितका जटिलतम क्यालकुलेसन समस्याहरूलाई तीव्र गति भनेको फास्ट सही ढङ्गले सम्पादन गर्ने काम गर्नेछ एउटै समयमा अधिकतम भनेको धेरै कार्यहरू सम्पन्न गर्न सक्नु यसको महत्त्वपूर्ण विशेषता हुनेछ निर्जीव वस्तु भएर पनि धेरै तथ्यहरूलाई लामो समयसम्म स्मरण र भण्डारमा गरिराख्न सक्ने क्षमता कम्प्युटर हुनेछ कम्प्युटर मानवको मस्तिष्कद्वारा निर्मित यन्त्र हो अर्को छ पाठबाट संयोग शब्दहरू तिप भनेको छ उत्तरमा र वा तथा या कि भने किन भने जो र ऊ शब्दहरू हाम्रो यस शब्दको पाठको संयोजकहरू रहेको छ हामीले यस पाठ पनि यस पाठको अभ्यासहरू पनि सकिसकेका छौँ वा आउने भिडियोजहरूमा हामी अन्तिम अन्तिम पाठहरू पढ्ने नै छौँ हामीले यस पाठमा पाठ सोह्र कम्प्लिट गऱ्यौँ धन्यवाद